वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। के छैन र नेपालमा नेताको हातमा नोट छ, जनताको हातमा भोट छ, वकिलको कालो कोट छ, प्रशासनमा खोट छ, धनीका लागि दवाई उपचार नर्सिङ होम सब थोक छ, हामीलाई शोक छ, भोक छ, रोग छ, के छैन र नेपालमा यहाँ सब थोक छ, भएर के गर्नु हजुर, जनताको हरिबिजोग छ, हरिबिजोग छ, हरिबिजोग छ, हरिबिजोग। इस कार्यक्रम का प्रायोजक न्यू फेमस टेलरिंग अमरपथ बुटोल स्तरीय सिलाई का लागी एक मात्र ठाउँ सह प्रायोजक साझा इम्पेक्स ट्राफिक चोक बुटोल फिटनेस को सामान सीसीटीवी लाइट र साउंड सिस्टम को लागी समझनोस। खाम आई ना आई बकर खा रहा फिर क्या खाम ये औरतार लकोटी भोगलाव नहीं रही चकुन्नी खाम भनेको होइन के जाम भनेको कुरो बुझ्दिनस् र के जाम बिर्सिस अहिले नयाँ आएको गुरु हुनुहुन्छ अरे त्यहाँ प्रवचन सुन्न जाम भनेर भनेको हो के ए मैले त भुसुकै बिर्से छ हुन त मैले केही सुन्ने होइन के सुन्न जाने हो र त्यहाँ मैले केही सुन्दिनँ ए तेरो त्यो कान छ नि त्यो झिरले खोल्न जान लागेको के तिनी बाबाले कान नसुन्नेलाई पनि सुन्ने गराइदिन्छन् रे के ए कान सुन्ने गराइदिन्छन् अरे भनेर भन्दा मैले त तपाईँलाई कतै देखे जस्तो लाग्छ त हो कहाँ देख्ने कहिले देख्ने उहाँ ध्यान बसेकै एक वर्षभन्दा बढी भइसक्यो कति बेला देख्ने हो मैले त तपाईँलाई कता कता देखे झैँ लायो तर मैले तपाईँलाई देखेकै हो हुन पनि सक्छ उस्तै उस्तै अनुहारका कहीँ कतै मिल्न पनि जान्छ क्या नभए कतै टिभीमा पनि देख्न सक्नुहुन्छ भनेर भन्दा चाहिँ के अरे मैले ठ्याक्कै पत्ता लाएँ उहाँ धनीराम काका हेर्नुहोस् हो हो धनीराम काका ठ्याक्कै पत्ता लाउनु भयो तपाईँले ओहो धनीराम काका तपाईँ बाबा भन्नुभयो तपाईँहरूले चिन्ने त चिन्नुभयो अब धनीराम काका होइन धनीराम बाबा बाबा बाबाको आज्ञा अनुसार भोलि बिहान 5 बजे प्रवचन छ उहाँ बाबा कसरी बाबा बन्नुभयो कसरी ज्ञान प्राप्त गर्नुभयो उहाँले यी विभिन्न कुराहरूको प्रवचन मार्फत हजुरहरूलाई बताउनुहुन्छ तपाईँहरू पनि सपरिवार 5 बजे ठ्याक्कै उपस्थित हुनुहोला ल भनेर भन्दा चाहिँ के रे कस्ता कस्ता बाबाहरू देखियो विभिन्न खालका विभिन्न चमत्कार गर्ने हर किसिमका बाबाहरू देखियो अचम्म हिजो हामीसँगै खेलेको डुलेको हिँडेको मान्छे आज ल अचानक चाहिँ नि बाबा बनेर आउनुभयो हिजो त धनीराम काका हो नि तपाईँ त हामीले चिनेकै छौँ नि त अब कसरी बाबा बनेर आउनुभयो यसमा चाहिँ नि चाहिँ त अचम्मै भयो त त्यही त यहाँ कस्ता कस्ता चमत्कार बाबाहरू जेलमा गइसके के हो यो अचम्मै म त नमस्कार नमस्कार बाबाजी तपाईँहरूले अब एउटा के भ्रममा पर्नु भएछ भने यो धनीराम काका त अब यसै त्यही बनेछ त्यही बाबा बनेछ भन्ने भन्नुभएछ तर म कसरी बाबा बने भन्ने कुराहरू अब यसको विस्तृत कुराहरू त म भोलि प्रवचनमा भनिहाल्छु त आज तपाईँहरूलाई के भन्छु भने म कसरी बाबा बन्ने मेरो मनमा लाग्यो त्यो विषयमा म कुरा गर्छु अब हेर्नुहोस् अब दुनियाँमा जति पनि बाबाहरू छन् कहीँ न कहीँ उनीहरूको पछाडि अगाडि जे होस् राम जोडिएछ जोडिएछ कि जोडिएछ होइन राम जोडिएछ यस्तै भनौँ आशाराम राम जोडिएछ हँ साईराम राम जोडिएछ हँ राम रहिम रामे जोडिएछ त
यसरी सबैजनाको पछाडि राम जोडिएछ, अगाडि पनि राम जोडिएछ, मेरो नाम पनि त धनीराम, अब म किन बाबा नभन्ने? मेरो भित्रबाट एउटा ऊर्जा आयो, म पनि धनीराम, हँ आशा राम, सबै के राम राम छ भने त म पनि त एक दिन बाबा हुन सक्छु भनेर अनि म चाहिँ एक वर्ष एक महिना एक दिन एक हप्ता एक मिनट र एक सेकेन्ड ध्यान बसेर बडा ज्ञान प्राप्त गरेर आएछु र अहिले म धनीराम बाबा भनेछु। तपाईँहरूलाई अरू बाँकी विस्तृत कुराहरू त म फेरि भोलि प्रवचनमै सब कुराहरू छर्लङ्ग बनाइदिन्छु। आखिर बाबा बन्ने मान्छे न हो त म किन भन्न सक्दैन? ल भोलि आउँछ अब मजा, उहाँको प्रवचन सुनिन्छ, उहाँ कसरी बाबा बन्नुभयो, अनि अर्को कुरो उहाँले जसलाई पनि पिठोमा ढाप दिनुहुन्छ उसको त भाग्य चम्कियो। अझ अर्को कुरा, उहाँले चमत्कार गरेर फुल निकाल्नुहुन्छ, चमत्कारबाट सेवहरू निकालिदिनुहुन्छ, अनि त्यो निकालेको फुल कसैलाई दिनुभयो भने त उहाँको त सात जुनीसम्म भाग्य फेरियो। यस्तै यस्तै विभिन्न कुराहरू चमत्कार उहाँले देखाउनुहुन्छ भोलि। उहाँको त्यस्तो ज्ञान र चमत्कार देखेर म उहाँको पछि लागेको हो। नमस्कार बाबा, बाबाको जय होस्। बाबाको नाम त चारै तर्फ छाइएको छ, त्यसैले मैले पनि दर्शन गरौँ कि भनेर आएको बाबा। साँच्चै एउटा कुरा चाहिँ भन्न छुटेछ है, यो पुरै डाँडो देख्नुभयो नि हजुरहरूले, यो सबै डाँडोलाई उहाँले आश्रम बनाउँदै हुनुहुन्छ। जसले त्यहाँ धेरै दान चन्दा जसले दिन्छ उसको लागि स्वर्गमा चारैतिरबाट आउने चोकमा 20x40 घडेरी मरेपछि स्वर्गमा गएपछि उहाँलाई मिलाइदिनुहुन्छ। उहाँको स्वर्गसम्म लिङ्क छ, कन्ट्याक्ट छ। कसैलाई अलि धेरै जग्गा प्लटिङ गर्न छ भने स्वर्गमा गएपछि उहाँले अलि मोटो रकम यहाँ दान गर्न सक्नुहुन्छ, मरेपछि स्वर्गमा गएर मजाले प्लटिङ राम्रो ठाउँमा प्लटिङ गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो गुरुको स्वर्गमा पनि कनेक्ट भइरहन्छ, स्वर्गमा एकदम लिङ्क छ हाम्रो गुरुको। अनि तपाईँको परिचय? मिस्टर रणपाल हो मेरो नाम, ढ्याङ ढुङ गर्ने मेरो काम यिनी हो गुरु, धाम कमाऊ धाम। मलाई यस्तो मान्छे चाहिन्छ। अनि गुरु, म तपाईँको भक्त हुन चाहन्छु, मलाई कुन स्थान दिनुहुन्छ तपाईँले? तपाईँलाई मैले यो मेरो आश्रममा मेरो एसिस्टेन्टको रूपमा राख्छु, एसिस्टेन्ट। भोलि म मरेर गएपछि समाधिमा गएपछि यो पुरै आश्रम तपाईँको जिम्मामा आउँछ। बाबाले धेरै राम्रो कुरा गर्नुभयो, बाबाको एसिस्टेन्ट हुनको लागि केही रकम दान गर्नुपर्ने हुन्छ, त्यसकारण भन्नुहोस् कति रकम दान गर्नुहुन्छ? मसँग कति दिनुहुन्छ भनेर नभन्नुहोस्, बरु कति चाहिन्छ भन्नुहोस् न। त्यस्तै 1 करोड जति लाग्छ। 1 करोड मात्र? 1 करोड लगानी गरिसकेपछि त्यत्रो आश्रमको म मालिक हुन पाउँछु भने म जति पनि लगानी सक्छु। तर तपाईँको पतञ्जलि जुन उद्योग छ नि, त्यसमा बनेका चाउ चाउ बिस्कुट हर्लिस च्यवन प्रासको सम्पूर्ण डिलर मेरो हुनुपर्छ। तथास्तु तथा ए भनेर भन्दा चाहिँ के रे, स्वर्गमा मलाई 5 बिघा जग्गा मिलाइदिनु पर्यो गुरुदेव। अब कुनै कुरामा मैले चाहिँ बिचार बिर्सिया थिएँ, अघि जग्गा गुरु भइरहेको थियो, मलाई चाहिँ ठ्याक्क चाहिँ के रे 5 बिघा जग्गा चाहिँ नि स्वर्गमा मिलाइदिनु पर्यो। हेर्नुहोस् यहाँ चाहिँ अहिले अति मन्दी आयो, त्यसो हुँदाखेरि अहिले खरिद बिक्री यताउति खासै केही छैन,
नाफै केही छैन। त्यसो हुँदाखेरि माथि स्वर्गमा अलिकति भए पनि चाहिँ त लगानी लगाएर केही नाफा हुन्छ कि भन्नेमा म पनि छु गुरुदेवले मिलाइदिनु पर्यो। राम्रो सोच गर्नुभयो तपाईँ। अहिले स्वर्गमा यो बिजनेस बहुत चलिरहेछ, मान्छे यत्तिकै भिड छ, पुरा भिड लागिरहेछ। अस्ति भर्खर त्रिशुलीमाबाट 30-31 बस खसेर 30-31 गयो, हेर्नुहोस् त्यहाँ। अब त्यस्तै अब कहिले कता बस खसेछ, कहिले कहाँ लडाइँ भएछ, अफगानिस्तान फस्कान सबमा लडाइँ छ, मान्छे त यत्तिकै भिड छ स्वर्गमा। अहिले उहाँ त जग्गाको कारोबार बहुत फलिफाप छ, बहुत फलिफाप छ। अब हेर्नुहोस् उहाँको नामहरू लेख्नुहोस् कापीको पातामा, पैसा जम्मा गर्न लगाउनुहोस् बैङ्कको खातामा। हेर्नुहोस् बाबाजी, मलाई जग्गा सगाको कोही मतलब छैन, मैले पेन्सन खाइरहेको छु, तर एउटा कुरा के गरिदिनु पर्यो हजुरले भने, म स्वर्गमा जाँदाखेरि त्यो पेन्सन पनि हुँ मिलाइदिने काम गर्नु पर्यो। र अर्को कुरा के छ भने, मेरो बुढीले कान सुन्दैन, त्यसको सुन्नी गराइदिनु पर्यो। त्यति भए म चाहिँ हजुरलाई धेरै धेरै बिन्ती गर्नेछु। चिन्ता नगर्नुहोस्, तपाईँको श्रीमतीको कान नसुन्ने बिमार छ भने त्यो समी एकदम ठिक गरिदिन्छ। ओह, हाम्रो गुरुदेव आचार्य हुनुहुन्छ, यो आयुर्वेद सम्बन्धी उहाँले आचार्य गरिसक्नु भएको छ। उहाँले आयुर्वेद सम्बन्धी सम्पूर्ण कुराहरू कसलाई के चाहिन्छ के गर्नु भनेर एउटा छुट्टै हाम्रो चिकित्सालय, आयुर्वेद चिकित्सालय पतञ्जली भनेर नाम राखेको छ उहाँले, पतञ्जली चिकित्सालयमा ल्याउनुहोस्। अब हामीहरूकोमा यस्तो उपचार हुन्छ, यस्तो उपचार हुन्छ, तुलसीको मठमा लगेर राखेको मान्छेलाई पनि प्राणदान गर्नुहुन्छ उहाँले, त्यति राम्रो उहाँ आचार्य हुनुहुन्छ। चिन्ता नगर्नुहोस्, तपाईँको बुढीको कान नसुन्ने त कुरै छोड्नुहोस्, अब तुलसीको मठमा लगेको मान्छे त प्राणदान भएर बाँचेर आउँछ। ल, अब बाँकी कुराहरू भोलि प्रवचनमा। अब बाबाजीको पनि यसो फ्लावर खाने बेला भएकोले बाँकी कुरा भोलि प्रवचनमा। अनि सुन्नुहोस् त, अनि गुरुजी, चाहिँ त मेरो 5 बिघा है त, 5 बिघा म ढुक्क भएँ, मेरो 5 बिघा चाहिँ गरिदिनु पऱ्यो चाहिँ त। ए साँच्चै तपाईँले कस्तो ठाउँमा प्लटिङ खोज्नु भएको छ, कस्तो ठाउँ चाहियो पहिला त्यो बताउनुहोस्। तपाईँलाई कुन ठाउँ राम्रो लाग्छ, कस्तो ठाउँमा तपाईँलाई प्लटिङको लागि जग्गा चाहियो त्यो बताउनुहोस् त। चाहिँ त मलाई उत्तर मोहडा या त पूर्व मोहडा पर्ने जग्गा पारिदिनु पऱ्यो गुरुदेव। ओहो मूर्ख बालक, स्वर्गमा पूर्व उत्तर मोहडा हुँदैन, त्यस्तो हुँदैन त्यहाँ स्वर्गमा, उत्तर मोहडा पूर्वी मोहडा यी सब हुँदैन उहाँ। अनि चाहिँ त के हुन्छ त हजुर त्यहाँ त के हुन्छ भनेदेखि, अब कुन भगवान्को छेउमा बस्ने, अब शङ्कर भगवान्कोतिर गएर बस्ने हो भने तपाईँको जग्गा अब तपाईँ अब कैलाशपुर, त्यस्तै विष्णु भगवान्कोतिर बस्ने तपाईँलाई इच्छा छ भने वैकुण्ठ धाम, अब अप्सराहरूतिर अब अप्सरा राम्रो राम्रो केटी मान्छेहरू अप्सराहरूतिर गएर बस्ने मन छ तपाईँलाई, त्यस्तो ठाउँमा चाहिँ प्लेटिङ गर्ने मन छ भने तपाईँको सुन्दरीपुर हँ, अब त्यस्तै देवी भगवतीहरूको ठाउँमा छ भने देवी चोक हँ, अब यस्तो यस्तो त्यहाँ पाउँछ। हेर्नुहोस् त अब त्यहाँ पूर्वी मोडा हुँदैन, कुन भगवान्को छेउमा बस्ने, अब गणेशपुरमा बस्ने कि देवी चोकमै बस्ने कि हँ इन्द्रलोकमै बस्ने कि यस्तो यस्तो ठाउँमै हुन्छ। अब त्यो चाहिँ तपाईँले टिपाउनु होला हाम्रो गुरुदेवलाई, गणेशको छेउमा कुन छेउमा बस्ने त्यो मिलाइदिन्छ उहाँ, पूर्वी मोडा यस्तो यस्तो हुँदैन। बाबा मलाई पनि एउटा दिन जग्गामा प्लटिङ मिलाइदिनु पर्यो, त्यो सुन्दरी चोक र त्यो लक्ष्मी चोक छ नि त्यसको ठिक सेन्टरमा पारेर एउटा ठुलो होटेल खोल्न पाए पर दामै दाम बाबा कल्याण गरिदिनुहोस्। अलिकता प्लटिङको जग्गा त मलाई पनि चाहियो नि बाबा। कुन भगवान्को छेउमा, कैलाशपुरमा लिनुहुन्छ कि वैकुण्ठ धाममा लिनुहुन्छ कि इन्द्रलोकमा लिनुहुन्छ कि कहाँ लिनुहुन्छ, ब्याङ्क खातामा पैसा जम्मा गर्नुहोस् साफ भइहाल्छ मिलाइदिन्छ। मलाई स्वर्ग फर्गामा होइन, सबै स्वर्गमा जानु भयो, मलाई त नर्गमा मिलाइदिनु पर्ने भयो। अरे मूर्ख बालक, दुनियाँले उहाँ स्वर्ग जानु पाए हुन्थ्यो भनेर स्वर्ग रोज्छ, तपाईँ नर्क रोज्नु भएछ, यो के हो बडा गजब छ, किन नर्क रोज्नु भयो। अब स्वर्ग नर्क त त्यस्तै हो जता गए पनि हुने हो, तर बिजनेसको कुरामा जहाँ फाइदा हुन्छ त्यहीँ लगानी लगाउने कुरा भयो। अब हिजो आज स्वर्गभन्दा नर्कै धेरै जान्छन्, त्यसो भन्दा बिजनेस नर्कैतिर फल्छ कि। अनि कसरी यो नर्कमा पर्ता पर्ला जस्तो मान्नुभएछ तपाईँ, कसरी फाइदा हुन्छ जस्तो मान्नुभयो मलाई बताउनुहोस् त, म उता नर्कतिर पनि मेरो आफ्नो कन्ट्याक्ट बढाउँछु, कसरी फाइदा हुन्छ बताउनुहोस् त। हेर्नुहोस् बाबा, अब यहाँ सबै पापी मात्रै छन्, यहाँ चोर उचक्का फटा डाँकाहरू यहाँ भरमार छन्, यहाँ धर्म कर्म गर्ने मान्छेहरूको कमी छ,
यहाँ त जनता ठग्ने भ्रष्टाचार गर्ने यो के दलाली गर्ने नदीनाला बेच्ने झुटा आश्वासन दिएर भोट माग्ने यी सबै यी ठग नेताहरू पनि जाने त्यही नै हो। यहाँ भएका यी चोर उचक्काहरू जति पनि लुटेराहरू छन् यिनी पनि जाने त्यही नै हो। अन्य सबै जहाँ हेर्नुहोस् त्यहीँ गलत काम छ। धर्म भन्ने कुरा नामै छैन भने पापी जित त जाने नर्कैमा हो नि। स्वर्गमा कोही नबसी त नर्कैमा त व्यापार चल्छ नि राम्रो। अब भएका 90% मान्छेहरू नर्कैमा जाने भएपछि त्यहाँ घडेर त हातका हात बिग्छन् नि। ल गुरुदेव, त्यसो हो भने नर्कमा 500 बिघा आजै बुक गरिहाल्नु। उहाँहरूले अब टिपाउनुहुन्छ कहाँ कति चाहिन्छ हाम्रो नाममा। 500 बिघा नर्कमा पनि बुक गर्नु है कुराहरू भयो। र त्यसो भने अब उहाँलाई मैले चिनिनँ, उहाँको पनि परिचय पाउँ। बाबाजी, मेरो नाम पुरुषोत्तम ढुङ्गाना, म रिटायर आर्मी हो। बाबाको बडीगार्डको लागि निवेदन गर्न आएको म। के पाउँछु कि बडीगार्डको लागि? गुरुदेव, उहाँलाई मेरो बडीगार्डको रूपमा राख्ने र एउटा तुरुन्त आजै अमेरिकाबाट एउटा मगाउने उहाँलाई दिने। थाहा छ नि? होइन बाबाजी, यहाँ सबै धनी मानी व्यक्तिहरू देखियो। कोही घडेरी किन्न, प्लटिङ गर्न, स्वर्ग नर्क जहाँ सिकेका कुराहरू सुनियो। हामी यसो गरिबहरूलाई पनि केही व्यवस्था हुँदैन हजुरको आश्रमबाट? हेर्नुहोस्, यो गरिब धनी दुःख सुख भन्ने कुराहरू यो हाम्रो हातको कुरा हुँदैन। यो त माथिबाट लेखेर आएको हुन्छ। तपाईँ हामीलाई अब गरिबी बनाएर भगवान्ले पठाउनु भएछ भने तपाईँहरू गरिबी भएर आफ्नो भूमिका निभाउनुपर्छ। धनी मान्छेलाई धनी भनेर पठाइदिएछ भगवान्ले भने उनीहरूले धनीकै भूमिका निभाउनुपर्छ। अब गरिबहरूको आफ्नो भूमिका जे छ त्यही गर्ने हो। यो धर्ममा अब जोसँग पैसा छ उसैसँग धर्म छ। अब गरिबहरू काम गर्ने खाने। ल, आजलाई तपाईँहरू आउनुभयो, मिठा मिठा कुराहरू गर्नुभयो। तपाईँको हामी सबै कुराहरू मैले अघि भने नि, नाम जति कापीको खातामा, पैसा जति ब्याङ्कको खातामा टिपाएर राख्नु होला। तपाईँ खुल्ला दिँदैले दिनुहोला। तपाईँको प्लटिङहरू स्वर्गमा हामी सब मिलाएर बस्छौँ। आजलाई तपाईँहरूसँग बाटो बिदा हुन्छु। अब फ्लावर गर्ने बेला पनि भइसकिन्छ। अब फ्लावर गर्छु। हस् त, नमस्ते। नमस्ते, आशीर्वाद। हस् बाबाजी, लाग्यो सबैलाई नमस्कार। अब तपाईँहरूलाई मैले आफ्नो प्रवचन दिने सुरु गर्दैछु। अब तपाईँहरूले अचम्म मान्नुभयो होला, म हिजोको धनीराम काका अहिले धनीराम बाबा भएको छु। यो संसार विचित्रको छ, हेर्नुहोस्, बहुत विचित्रको छ। हेर्नुहोस्, कोही मान्छे के हुन्छ, कोही मान्छे के हुन्छ, को मान्छे कहाँ गएर पल्टिन्छ, को मान्छे कहाँ गएर गुल्टिन्छ थाहा छैन, को मान्छे भोलि बिहान के हुन्छ कसैलाई पनि थाहा छैन। त यो बुझिन सक्नु कुरा छ। जस्तो पृथ्वीको बारेमा म तपाईँहरूलाई केही कुराहरू गर्दैछु। पृथ्वी बुझ्नुभयो? पृथ्वी भनेपछि त बुझ्नुभयो। पृथ्वी भनेको कस्तो छ त? यो भकुन्डो जस्तो छ। भकुन्डो भनेको त बुझ्नुहुन्छ, लात्ताले हान्ने अनि भलिबल खेल्ने। त्यो भकुन्डो भनेको के हो त? यसलाई फेरि हामी बल भन्छ। के भन्छ? बल। बुझ्नुभयो? त भलिबल हुन्छ, फुटबल हुन्छ, क्रिकेट बल हुन्छ, त्यसपछि गएर अरू के सबै बल, गोलो चिजहरू जति सबै बल हुन्छ। बास्केटबल होइन, बास्केटबल पनि कुरा आयो, बास्केटबल पनि हुन्छ। सबै यो गोलो चिजहरूलाई चाहिँ के भन्छ? बल भन्छ। त्यस्तै हाम्रो पृथ्वी पनि भकुन्डो जस्तै छ, बल जस्तै छ। तर यहाँभन्दा धेरै कुराहरू बुझ्नुहुन्न तपाईँहरूले, त्यो अपरम्पार छ। यहाँभन्दा धेरै बुझ्नुभयो भने तपाईँहरू पागल हुनुहुन्छ, तपाईँहरूको चाहिँ दिमाग खराब हुन्छ। धेरै बुझ्ने होइन, जति हामीले गुरुहरूले भनेको छ, जति बाबाहरूले भन्छ त्यति मात्रै बुझ्ने हो। त्यहाँभन्दा धेरै अगाडि जान खोज्नुभयो भने तपाईँहरू पागल हुन्छ। होइन, मैले के भने, यो पृथ्वी बल जस्तो छ, भकुन्डो जस्तो छ। यो पृथ्वी भकुन्डो जस्तै मान्ने हो, जता हान्छन् भगवान्ले उतै जाने हो। यो पृथ्वी भकुन्डो जस्तै मान्ने हो, जता हान्छन् भगवान्ले उतै जाने हो। जता
भन्छन् भगवानले उतै जाने हो, यो पृथ्वी बाकुन्ठो जस्तै मान्ने हो, जता भन्छन् भगवानले उतै जाने हो। तपाईँहरूलाई मैले भर्खरै यो पृथ्वीको बारेमा भकुण्डो जस्तो हुन्छ, यो भकुण्डो भनेको जसरी 11-12 जनाले कति कतिजनाले खेल्छन् त्यस्तै हेर्नुहोस् हाम्रो यो पृथ्वीलाई पनि भगवान्हरू जति छन् उनीहरूले खेलेछन्, लात्ताले हानेछन्, यता हान्यो भने उता, उता हान्यो भने हामी जति जति भगवान्ले लात्ताले हानेछ हामी उतै उतै जाने हो। हेर्नुहोस् हामी आफूले गरेर केही भएको छैन, हामी आफै हिँडेको होइन, हामी आफै चलेको होइन, हामी आफै खाएको होइन, भगवान्ले गर्दैछ सब कुरा। महात्माहरू जो भगवान् हुनुहुन्छ उहाँहरूले गरिदिनु भएछ, अनि त्यही भएर यो भकुण्डो जो हो हामी यहाँ बसेछ, भगवान्ले लात्ताले जता हान्नुहुन्छ हामी पनि त्यतै जाने हो भन्ने कुरो त भयो। अब तपाईँहरूलाई म भन्छु, हेर्नुहोस् यो शास्त्रमा वेदमा कहीँ पनि छैन, हेर्नुहोस् यो मैले ज्ञान पाएको कुरा, हेर्नुहोस् 1 वर्ष 1 महिना 1 दिन 1 हप्ता 1 घन्टा 1 मिनट 1 सेकेन्डसम्म म बसेर यो के भनौँ यो ज्ञान पाएको कुरा हो। हेर्नुहोस् तपाईँहरू भन्नु न धनीराम काका के बोल्नु, धनीराम बाबा भइसकेछु म यहाँ त है। त अब म तपाईँहरूलाई के भन्छु भनेदेखि अब ध्यान दिएर सुन्नुहोला, यो ब्रह्माण्डको बारेमा, यो पृथ्वी त एउटा ब्रह्माण्डको एउटा अण्ड हो, पृथ्वी यस्तो धेरै अण्ड छ, त्यो धेरै अण्डहरूको चाहिँ मिलेर एउटा ब्रह्माण्ड बनेछ। त्यो ब्रह्माण्ड भनेको के, अब ब्रह्माण्ड भनेको के हो भनेपछि यो ब्रह्मा र अण्ड मिलेर बनेछ। ब्रह्मा प्रत्यय छ, ब्रह्मा एउटा धातु छ, त्यसमा अण्ड प्रत्यय ल्याएर ब्रह्माण्ड भएछ। कुरो बुझ्नुभयो? त हामी जस्तो यो ब्रह्माको अर्थ के हो भने, अब ब्रह्मा भनेको त अब त्यो विष्णुको नाभिबाट निस्केर कमलको फुलमा 3 मुख भएको जुन दशरथधारी भएको बाहुन भयो त्यही ब्रह्माण्ड ब्रह्मा भयो। अनि यहाँ जति सबै उत्पत्ति गरेछ त्यो ब्रह्माले गरेको रचेको हामी पढिरहेछ बुझिरहेछ, त यो सबै अण्डहरू ब्रह्माको अण्ड हो। कुरो बुझ्नुभयो? त्यसैले जसरी चराहरूको अण्ड भयो, चराहरूले फुल पारेपछि त्यसपछि त्यहाँबाट बच्चा जन्मिन्छ, त्यस्तै गरेर अरू धेरै चराहरूको अण्ड जसरी निस्केर हामी धेरै जो चराचुरुङ्गीहरू भयो त्यस्तै गरेर ब्रह्माको अण्डबाट हामीहरू चरा जस्तै हामी पनि ब्रह्माको अण्ड फुटेर हामी चाहिँ भएछौँ। यो कुरो बुझ्नु होला, धेरै बुझ्नु हुँदैन, धेरै बुझ्नुभयो भने पाग्नु हुन्छ, बुझ्नुभयो? त्यस कारणले यति मात्रै बुझ्नु होला, यो चाहिँ के हो त ब्रह्माको अण्ड र ब्रह्माण्ड, के भयो ब्रह्माको अण्डबाट बनेको भएर ब्रह्माण्ड, सबै यो ब्रह्माण्ड हो। के हुन्छ ब्रह्माण्डमा भन्ने कुराहरू अब म तपाईँलाई भन्दैछु। हरे हरे राशि 9 गर 1-1 गरी गन्दा, 12 राशि 9 गर 1-1 गरी गन्दा, कोही ठुला कोही साना ब्रह्माजीका अण्डा, हाय हाय कोही साना कोही साना ब्रह्माजीका अण्डा, 12 राशि 9 गर 1-1 गरी गन्दा, कोही ठुलो कोही सानो ब्रह्माजीका अण्डा, कोही 9 गर 1-1 गरी गन्दा, कोही ठुलो कोही सानो ब्रह्माजीका अण्डा, अण्डा। अब धेरै कुरा नगरौँ किनभने आज तपाईँहरूलाई पृथ्वी र यो ब्रह्माण्डको बारेमा जुन कुराहरू तपाईँहरूलाई जानकारी दिए, अब यसैको कुराहरूमा तपाईँहरूमा गरौँ। अब तपाईँहरू सबै जो जो मान्छेहरू चाहिँ मेरो पछि लागेर अथवा मेरो उसमा ध्यानमा आउन चाहनुहुन्छ अथवा मेरो ज्ञानसँग तपाईँ सहमत हुनुहुन्छ, मेरो मार्गमा चल्न चाहनुहुन्छ भने तपाईँहरू आउनु, जसरी हाम्रो गुरुदेव आउनुभएको छ, उहाँ चाहिँ गुरुदेव हँ, त्यस्तै पुरुषोत्तम हुनुहुन्छ, उहाँ पनि पुरुषहरूमध्येमै उत्तम मान्छे उहाँ हुनुहुन्छ, त्यही उहाँहरू भएछ। त्यस कारणले तपाईँहरू पनि अब यसमा लागेर हामी यो संसार राम्रो बनाउनुपर्छ, सबै संसारलाई एउटै बनाउनुपर्छ, एउटै परिवार जस्तो बनाउनुपर्छ। हुन त अब धेरै एउटै परिवार बन्यो भने भात धेरै पकाउनुपर्छ, त्यसमा टेन्सन नलिनु होला, आफ्नो घरमै पकाउने हो, एउटै परिवार बनाउने अब त्यसको जिम्मा चाहिँ अब त्यो परिवारलाई कसरी हेर्ने के गर्ने भन्ने कुरा त अब मैले ज्ञान पाइसकेको छु भगवान्बाट पुरा। हामी हेर्नुहोस् 1 वर्ष हँ, त्यत्रो 1 वर्ष 1 महिना अब 1 दिन अब 1 हप्ता 1 घन्टा 1 मिनट 1 सेकेन्ड गरेर हामी चाहिँ ध्यान गरेको मान्छे हो। आजलाई हाम्रो अब प्रवचन यही सकिन्छ। अब जो जसले ज्ञान दीक्षा लिन इच्छा छ तपाईँहरू सबै अब आउनुहोला, तपाईँहरूलाई चाहिँ म आमन्त्रण गर्दछु। धनीराम बाबा नमस्ते। पख्नुहोस् माताजी,
हाम्रो बाबाजीले महिला स्त्री र माताहरूलाई आफ्नो नजिक जान दिनुहुन्न त्यसैले ल्याउनुहोस् उहाँको लागि प्रसाद म आफै टक्राइदिन्छु पहुनुहोस् हाम्रो बाबाजीले हजुरहरूको लागि एउटा चमत्कार देखाउँदै हुनुहुन्छ अब त्यो चमत्कारमा हजुरहरूको कसको भाग्य खुल्छ अब थाहा हुनेछ धनी राम बाबा की जय धनी राम बाबा की जय